धितोपत्र दलाल व्यवसायका केही कमी कमजोरीलाई नेपाल धितोपत्र बोर्डका अध्यक्ष रेवत बहादुर कार्कीले संसदको अर्थ समितिमा सार्वजनिक गरेपछि उनीहरू कार्कीको विरोधमा मोर्चाबन्दीमा लागेका छन्। शेयर बजारसँग सरकार राख्ने निकायले थालेको यो पहिलो आन्दोलन होइन। कहिले लगानीकर्ताको आन्दोलन त कहिले सरकारवालाको। पछिल्ला दिनमा शेयरसँग सम्बन्धित विरोध प्रदर्शन र आन्दोलन बढ्दै गएका छन्। पुँजी बजार जस्तो संवेदनशील बजारमा यसरी आन्दोलन हुनु समग्र बजारका लागि राम्रो नहुने विज्ञहरू बताउँछन्। बजार विकास नहुनुको कारण पनि मूलत यही हो। आजको मात्र यो कुरा होइन, विगतदेखि नै यस्तै किचलो हुँदै जाने र जसको प्रेसर बढी पर्छ त्यही अनुसार हाम्रो नीति नियमहरू ढल्किने, त्यस्तै निर्णयहरू ढल्किने, त्यस्तै डिरेक्टिभहरू आउने रेगुलेसनबाट, त्यो भइरहेको स्थिति पक्कै हो। बोर्डका अध्यक्ष कार्कीले अर्थ समितिको बैठकमा धितोपत्र दलाल व्यवसायहरू सुशासित, सक्षम र प्रतिस्पर्धी हुन नसकेको आरोप लगाउनु भएको थियो। कार्कीले आफूहरूप्रति नकारात्मक टिप्पणी गर्दै लाञ्छना लगाएकाले चरणबद्ध आन्दोलनमा उत्रिनु परेको शेयर दलालहरूको भनाइ छ। तर यो आन्दोलनको घोषणा पनि शेयर लगानीकर्ताको पक्षमा नरहेको शेयर विज्ञहरू बताउँछन्। यो द्वन्द्व भनेको के हो भने बजार विकास र बजारलाई उकास्न पर्छ भन्नेलाई कसैले पनि जिम्मेवारी नलिएर खालि आफ्नो व्यक्तिगत स्वार्थ, आफ्नो स्वार्थ संस्थाप्रतिको स्वार्थ र आफूले यो गरेँ भनेर देखाउने एउटा एक्टिभिटिज देखाउनको लागि मात्रै एउटा आर्टिफिसियल काम गरे जस्तो मात्रै मार्केटमा देखिन्छ। तर स्टक ब्रोकरहरू भने मान्य पक्षमा देखिँदैनन्। हामीले त्यसलाई चाहिँ दुईवटा पाटोमा चाहिँ हेर्नुपर्ने हुन्छ। एउटा भनेको चाहिँ तपाईँको हाम्रो रेगुलर चल्ने मार्केट, जसलाई चाहिँ तपाईँको अरू कुरासँग अथवा चाहिँ हाम्रो चाहिँ त्यता मनमुटावसँग त्यति ठुलो चाहिँ असर चाहिँ नहोला जस्तो देख्छु मैले चाहिँ। स्टक ब्रोकर एसोसिएसनले समग्र पुँजी बजार तथा लगानीकर्ताको हितलाई ध्यानमा राख्नुपर्छ। त्यसैले आन्दोलनको विकल्पमा समस्या समाधानको अन्य बाटो रोज्नुपर्ने विज्ञको बुझाइ छ। त्यसका लागि धितोपत्र बोर्डले बजारीकरण गरिदिने तथा ब्रोकरलाई बजार विस्तार गर्न गराउन उचित वातावरणको सृजना गर्नुपर्ने विज्ञको भनाइ छ। टाइम फ्रेम राखौँ, एक वर्ष दुई वर्ष राखौँ, उसलाई बजारीकरण गर्न दिउँ, त्यसका न्यूनतम मापदण्डहरूलाई अलिकति खुकुलो बनाऊ र भ्याली बाहिरदेखि लिएर समग्र बजारलाई कसरी ल्याउन सकिन्छ, यिनीहरूले गर्न सक्छ कि सक्दैन भन्ने कुरालाई एउटा टाइम फ्रेमभित्र जस्टिफाई गर्न दिउँ न त, त्यसपछि पनि भएन भने अनि अप्सनमा जाउँला। शेयर बजार ओह्रालो लागेका कारण यति बेला धेरै लगानीकर्ता निराश छन्। यस्तो बेलामा सरकारवाला निकायहरू एक आपसमै विवादमा अल्झिँदा लगानीकर्ता झनै निराश हुने छन्। त्यसैले सरकारवाला निकाय विवादमा होइन, लगानीकर्ताको मनोबल बढाउनेतिर लाग्नुपर्ने देखिन्छ। हिमालय टेलिभिजनका लागि क्यामेरामा गणेश भुषालका साथ सुमन शर्मा, काठमाडौँ।